Hey, welcome back everyone. It's me, Yosh Uday, and welcome to the New Pan Gaming. So, as I mean, new episode later, I've seen guys Clash of Clans go raw. Yeah, as a Mother's Day, ho, so most probably as your video, I was like, I've already asked you, I got a boy, say, go say, I got a boy, good, so boy, say, good, sign up. So, what could you mom get out this available phone? Got it, video, most you go to the most probably get a cinema, call you video, also, मैले आजै हालेँ भने पनि यहाँ हाम्रो भिडियो हेरिरहनु भएको सबैजनाको मदरहरूलाई चाहिँ म ह्याप्पी मदर्स डे भन्न चाहन्छु र यदि भोलिपल्ट यो भिडियो आउँछ भने चाहिँ लेटै भए पनि सबैलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु सबैको मम्मीहरूलाई है त सो कमिङ टु द एपिसोड गाइज आज हामी यो एपिसोडमा चाहिँ वार हान्न जाँदैछौँ भोजपुरी लुटेराको मोस्ट प्रोबेब्ली हाम्रो यो लास्ट वार हुनेछ यो क्ल्यानमा चाहिँ किनकि यो क्लान त्यस्तो एक्टिभ पनि छैन हेर्न सक्छौँ हामी लाइक दुई घन्टा मात्र बाँकी छ एक घन्टा 46 मिनट बाँकी छ होइन 34 मात्र अट्याक युज भएको छ र त्यस्तो च्याटहरू पनि एक्टिभ छैन होइन सबै इन आउट यताउति मात्र छ सो अब वारहरूको एपिसोड सिडब्लुएल पनि कहिले सुरु हुँदैछ सिडब्लुएल कहाँ हुन्छ तलपट्टि इभेन्ट होइन सिडब्लुएल पनि 7 डेजमा सुरु हुँदैछ मैले प्लस क्लान गेम सेट म्यान मैले मैले ओए कुन बेला चुज गरेछु मैले कस्तो मैले चाहिँ क्लान गेम्स पनि यहाँबाट चुज गर्दिनँ भनेर सोचिरहेको थिएँ तर चुज गरिसकेछु कुन बेला थिचिसकेको छु होइन खेर केही भएन र वार हान्दैछौँ दुइटा अनि र यसमाबाट केही छ त हामीसँग गर्न मिल्ने रकट 50 लेभल वर्थ अफ आर्स यो अहिले सकिँदैन 3x पनि हुँदैन वारको केही छैन के द्याट्स अल राइट र वार हान्न जाँदैछौँ हाम्रो भोजपुरी लुटेराको चाहिँ सायद अन्तिम दुईवटा अट्याक हुनेछ वारमा चाहिँ र सो विस मी गुड लक डाउन बिलो इन द कमेन्ट सेक्सन एन्ड हेर लाइक एम राखिहालौँ लाइक एम रहेको छ 50 लाइक्सको गाइज आई नो तपाईँहरूले कम्प्लिट गर्न सक्नुहुन्छ यहाँनिर धेरै बेसहरू छ होइन इजी 3 स्टार्स ल्याएर म आफ्नो प्रोफाइलमा 6 स्टार्स एड गरेर जान त सक्छु तर त्यस्तो किन गर्नु अलिकति अब भिडियो नबनाउने भइदियो भने त म गर्थेँ पनि होला तर म भिडियोको लागि आएपछि हल्का च्यालेन्जिङ त हुनु परिहाल्यो सो म टनल 13 होइन 12 भयो 13 हो 13 ओके टनल 13 को यो बेसलाई हान्न जाँदैछु फर्स्ट अट्याक चाहिँ गाइज र या यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन तपाईँलाई सिडब्लुएल क्लास अफ क्लान्स सबैको कन्टेन्ट चाहिएको छ भने सब्सक्राइब गर्नुहोला घन्टी बजाउनु होला घन्टी बजाउनुभन्दा अगाडि एउटा काम गरिहालौँ म्याक्स लेभलको लिएर जम्मा त होइन यो हाम्रो ग्रान्ड वार्डनलाई चाहिँ हामीले म्याक्स लेभल बनाऊँ गाइज यो ह्यामर अफ हिरोज यसै गरी हाम्रो ग्रान्ड वार्डन रहनेछ अब म्याक्स लेभल यो 50 लेभल बुस्ट ओके केही भएन फेरि बुस्ट गर्दा 50 लेभल भएको छ हाम्रो ग्रान्ड वार्डन एज वेल एज हाम्रो यो रोयल च्याम्पियन पनि अपग्रेड गरिहालौँ रोयल च्याम्पियनलाई इन बुस्ट हुन्छ र हाम्रो यहाँनिर कतातिर हो यहाँनिर क्लान गेम्स के भन्छ यसलाई रोयल पास होइन गोल्ड पास ओके बुक अफ हिरोज क्लेम गरौँ त्यो सँगसँगै हाम्रो रोयल च्याम्पियन पनि लेभल 15 भएको छ र यसै गरी यहाँनिर हामीसँग म्याजिक आइटम छ नि त पावर पोर्सन यो पनि युज गरिदिउँ र हिरो पोर्सन कुन हो ओके हिरो पोर्सन पनि युज गरौँ द्याट मिन्स हामी चाहिँ म्याक्स लेभल फर दि फर्स्ट टाइम इन द हिस्ट्री हामी चाहिँ सबै म्याक्स लेभलको ट्रिप्स लिएर चाहिँ म अट्याक गर्न जाँदैछु है त सो टाउन हल 13 नम्बर 9 बेस हेर्दाखेरि सजिलो देखेला वाल के अरे लो लेभलको भयो तर यो बेस कमजोर चाहिँ छैन सो सबै थोक म्याक्स लेभलको लिएर म अट्याक गर्न जाँदैछु गाइज हेभी गो हाम्रो सिसीमा चाहिँ इलेक्ट्रो ड्रागन र लुन छ अब यहाँनिर त्यही दिएँ मैले त्यही युज गर्दैछु सो मेरो प्लान अफ एक्सन त्यस्तो धेरै केही छैन होइन यहाँबाट म आर्च क्विन छोडेर त्यो एयर डिफेन्स क्याच गर्न ट्राई गर्छु र यहाँबाट चाहिँ हाम्रो बलर्सहरू छोडेर बिचबाट माइनस कुर्साउने मेरो प्लान रहेको छ विस मी गुड लक डाउन बिलो इन द कमेन्ट सेक्सन गाइज हेभी आर्च क्विन वक 1 लुन यसै गरी 5 हिलर्स ग्रान्ड वार्डन ग्रान्ड वार्डन ग्रान्ड वार्डन वार्डन आई गेस नेसेसरी छैन 31 लेभलको 22 किङ रहेछ सो नेसेसरी छैन अहिलेको लागि र हामी एउटा माइनर नछोडौँ एउटा माइनर पनि छोडौँ ओके सो हाम्रो क्विन वर्क चलिरहेको छ सो यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र हामी चाहिँ डेली क्लास अफ क्लासको भिडियो हाल्ने ट्राई गरिरहेका छौँ कन्टेन्ट तपाईँहरूसँग छ भने चाहिँ कृपया कमेन्ट सेक्सनमा कन्टेन्ट दिनुहोला
आई विल बी रियली ह्याप्पी गाइज है, किनकि म अब कन्टेन्ट खोज्दा खोज्दा फेरि यहाँनिर पागल हुन्छ नि त। अहिले पो त अहिले जियोस अलिअलि पाइरहेको छु, तर पछि पछि भएपछि गाह्रो हुन्छ नि त, बनाउँदै गएपछि डेली बनाउँदै गएपछि के बनाउने जस्तो हुन्छ, त्यही भएर गाह्रो हुन्छ। सो म चाहिँ एकदमै खुसी हुन्छु कि तपाईँले चाहिँ मलाई कन्टेन्ट दिनुभयो भने। सो हियर वी गो, रोयल च्याम्पियन छोडौँ, यसै गरी हाम्रो माइनर्सहरूलाई पनि म भित्रै छिराइदिन्छु ताकि टाउन हल पनि फुटोस्, किनकि टाउन हलै फुटेन भने चाहिँ अहिले बिजोक हुन्छ। ओ सरी, ग्रान्ड वाइन ग्रान्ड, र एउटा रेड स्पेल हिलिङ स्पेल नेसेसरी छैन, यहाँनिर ग्रान्ड वाइनको एबिलिटी युज गर्छु म, र यहाँनिर सिङ्गल मल्टिपल टार्गेट इन्फेन्ट रहेछ। सिट म्यान, यो मेरो रोयल च्याम्पियन मलाई छोड्न आयो नि गाइस, रोयल च्याम्पियन कसरी छोड्ने, लेट मी नो इन द कमेन्ट सेक्सन गाइस, रोयल च्याम्पियन छोड्न मलाई सिकाइदिनलाई। सो राम्रो हुँदैछ अहिलेसम्मको लागि अट्याक, र अब माइनर्स हाम्रो हिलिङ स्पेल छैन, त्यही भएर फास्ट यो सक्नुपर्ने हुनेछ, र यो एउटा इन्फेनो टावर बाँकी छ, प्लस कपाल अफ विजार्ड टावरहरू बाँकी छ होइन, यो माइनरलाई एफेक्ट गर्ने। इन्फेनो टावर त धेरै गर्दैन किनकि मल्टिपल सरी सिङ्गल टार्गेट छ। सो हेभी गो, यो हाम्रो बार्बियन किङलाई चाहिँ जोगाउन ट्राई गरिरहेको छु म, त्यही भएर झन्डै यहाँनिर मेरो बार्बियन किङ मारिसकेको थियो, मैले चाहिँ बार्बियन किङ जोगाएको छु। यसै गरी हाम्रो 82% भइसकेको छ, 1 hour बाँकी थियो, 1 hour पनि छोडिसकेको छु। आर्ज क्विन जाँदैछ मेरो तोडफोड गर्दै, र यसै गरी हाम्रो फर्स्ट अट्याक चाहिँ मोस्ट प्रोबेबली 3 stars भएको छ, किनकि 90% भइसकेको छ र मसँग आर्चर क्विनको एबिलिटी अझै नै बाँकी छ। सो फर्स्ट अट्याक 3 stars ब्याङ। अब सेकेन्ड भनेको म चाहिँ एउटै स्ट्राटेजी युज गर्दिनँ होइन, एउटै स्ट्राटेजीमा हजुरलाई बोर लाग्ने भएकाले म एउटै स्ट्राटेजी युज गर्दिनँ। सेकेन्ड अट्याक चाहिँ म इलेक्ट्रो ड्रागन अलङ विथ क्विन वर्क गर्न जाँदैछु। सो यस्तो ट्रिप स्ट्रेन गरेको छु, र ब्याटल ब्लिम युज गर्छु म, ब्याटल ब्लिम र इलेक्ट्रो ड्रागन लोन रिक्वेस्ट गरौँ, ब्याटल ब्लिम मसँग आफ्नै छ होइन। सो द्याट्स अल राइट, र ट्रिप स्ट्रेन गरिदिउँ, र हामी के गर्न सक्छौँ त गोल्डहरूको सिकिङ एयर माइन एउटा अपग्रेड गरिदिउँ। यसै गरी अरू त खासै केही गर्न सक्दैन, एउटा बिल्डर खाली छ, खाली नै छोडिदिउँ। र या आई विल बी राइट ब्याक गाइज, अर्को बेस कुन हान्ने पनि म यसो हेरेर होइन, त्यसपछि हाम्रो हिरोजहरू उठ्न बाँकी छ, हिरोजहरूलाई म्याक्स सरी बुस्ट गरिदिन्छु, 5 gems, रोयल च्याम्पियन पनि बुस्ट गरिदिन्छु। यसपालि चाहिँ म रोयल च्याम्पियन अलिकति राम्रोसँग छोड्ने कोसिस गर्नेछु गाइज, विश मेकर ड्रक हान्ने खेर। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, 50 likes एम रहेको छ। आई विल बी राइट ब्याक गाइज, जब यो हाम्रो हिरोजहरू फेरि उठेर ब्याटलको लागि रेडी हुन्छन्। गाइज यहाँनिर के गरेछन् केटाहरूले, दुइटा फ्री स्पेल हटाइदिएर एउटा रेड स्पेल एड गरौँ। सो हामी चाहिँ नम्बर 14 हान्न जाँदैछौँ, अलिक तल नै सर्न चाहन्छु किनकि माथि माथि अब अट्याक पनि चल्दैछ, प्लस एक दुईवटा बेस मात्र बाँकी रहेछ, र नम्बर 14 हेर्दाखेरि सजिलो भए पनि अलिकति जस इलेक्ट्रो ड्रागनको लागि चाहिँ अलिकति सजिलै हो कि जस्तो लागिरहेको छैन। सो हेभी घट टाइम वेस्ट नगरौँ, एयर डिफ यसरी यो ग्रान्ड वार्डनलाई चाहिँ मैले इयरमा राख्नु छ। सो अट्याकमा प्रेस गरिहालौँ, र यो एपिसोड चाहिँ आजै आउने भएको छ गाइज, म त स्टेमै आउने भएको छ। फेरि पनि यहाँ मेरो भिडियो हेर्नु भयो भने सबैजनाको मदरहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु, मेरो तर्फबाट ह्याप्पी मदर्स डे भनेर भनेको छ भनेर भनिदिनु होला होइन। सो एयर डिफेन्सलाई यसरी यसलाई माथि राखौँ, यसलाई यो बनाऊँ। सो द्याट्स अल राइट, ब्रेभी ड्रागनले चाहिँ हल्का क्लिनअप गरौँ, र एक साइडबाट चाहिँ मैले किङले पनि क्लिनअप गर्नेछु। सो हेभी ग, सो यो एपिसोड कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला, बोरिङ भएको छ कि छैन, बोरिङ भएको छ भने चाहिँ मैले के सुधार्न सक्छु, के गरेँ भने चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ भनेर प्लिज सजेसन दिनु होला होइन कमेन्ट सेक्सनमा। थ्याङ्क्स फर कमिङ ब्याक, यताउति राम्रो मात्र नभन्नु होला, नराम्रो पनि केही छ भने, बोर लागेको छ भने पनि भन्नु होला, म एकदमै खुसी हुन्छु है सुधार्नको लागि। सो देवीको गाइज, ओके हाम्रो यहाँनिर राम्रो चलिरहेको छ अहिलेसम्मको लागि, अट्याक क्विन पनि जस राम्रै तरिकाले घुमिरहेकी छ, 2 minutes बाँकी छ हाम्रो अट्याकमा। वाल ब्रेकर सिराउन चाहन्छु ताकि मैले त्यो इन्फेर्नो टावर चाहिँ पाउन सकौँ, फ्री स्पेलको युज यहाँनिर गर्नुपर्ने छ, नत्र मेरो क्विन मर्छ फेरि। सो अब चाहिँ मेरो थियो
फेरि पनि अर्को पनि फ्रेस फेल युज गर्नु भनिन्छ र अब म चाहिँ मेरो धेरै उ गर्न सक्दिनँ म होइन धेरै वेट गर्न सक्दिनँ फेरि पनि अब त एबिलिटी नै हाल्यो भने कतिवटा उ गर्नु र यसै गरी यहाँनिर रेज फेल युज भएको छ र हाम्रो ऊ पनि युज भएको छ अहिलेसम्म अट्याक राम्रै चल्दैछ गाइस र कहाँबाट ओके सिक्किममा यहाँनिर रहेछ त द्याट्स अल राइट र लुन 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 ओके यहाँनिर युज गरिदिउँ ग्रान्ड वालेनको एबिलिटी पप गरिदिउँ रोयल च्याम्पियनलाई यताबाट युज गरिदिउँ र यसै गरी यहाँनिर एउटा रेज फेल युज गरिदिउँ फाइनल रेज फेल रहेको थियो त्यो र यसै गरी हामीले यो अट्याक पनि राम्रै गएको जस्तो फिलिङ्स आइरहेको छ मलाई र हाम्रो सिक्स स्टार्स वार भएको छ वर्ल्ड पुरै लुटेर आएको हाम्रो अन्तिम वार चाहिँ सिक्स स्टार्समा कन्भर्ट हुँदैछ म अहिले नै क्लान छोडिदिन्थेँ तर दुर्भाग्यवश हाम्रो यहाँनिर के सिडअप सरी क्लान गेम्सको चाहिँ मैले एउटा जे भयो भने अलिकति भयो भने कम्प्लिट गर्नुपर्ने हुनेछ नत्र मैले रिवार्ड्स पाउँदिनँ होइन त्यही भएर म बाँधिएको छु फेरि पनि अस्ति चाहिँ वार सर्च गरेर बाँधिएको थिएँ र अहिले चाहिँ क्लान गेम्सले बाँधिएको छु सो सिक्स स्टार्स वार भएको छ मैले आफ्नो काम पुरा गरेँ तर अनफर्चुनेटली यहाँनिर हाम्रो टिम मेम्बर्सहरूको 50% नै अट्याक माग्छ र मोस्ट प्रोबेब्ली हामी यो वार हार्नेछौँ र इनिमीले राम्रो अट्याक गरेको छ हामीलाई राम्रो हानेको छ सायद त्यहाँको भेटनामको रहेछ सो या देयर इज वे वी आर गोइङ टु इन द एपिसोड गाइज थ्याङ्क्स फर वाचिङ यदि बोरिङ भएको छ तपाईँहरूलाई केही सुधार गर्नुपर्छ मैले जस्तो लागेको छ भने लेट मी नो इन द कमेन्ट सेक्सन म एकदमै ह्याप्पी हुनेछु सुधार्नको लागि र पिस आउट गाइज आई लभ यु अल किप सेयरिङ किप सपोर्टिङ अनि ट्रफिजको कुरा गर्दाखेरि या 5043 पुगेको छौँ ब्याटल लग चाहिँ 96 माइनस खाइएको छ मैले अट्याक हानेको छैन आज होइन त्यही भएर पनि हो एउटा दुइटा तिन चारवटा डिफेन्समा चाहिँ मैले 96 माइनस खाइसकेको छु मोस्ट प्रोबेब्ली आठवटा अट्याकमा चाहिँ मैले 200-150 प्लस गर्न सक्छु भन्ने आश गरेको छु सो अब अहिले त 12 बजिसक्यो यहाँ होइन सुत्छु होला यो भिडियो हालेर भोलि चाहिँ राम्रोसँग पुस्ट गर्छु सो पिस आउट गाइज आई लभ यु अल किप सेयरिङ किप सपोर्टिङ सी यु टुमरो पिस आउट